Next week, I will be able to success. I will be able to success. Thank you. Nepal Film Industry, I will be able to actor, producer, director, media, it's an honor. Thank you very much for your idea. This movie ma, it's a commercial love story. Commercial love story. Bani sa kipasi. This ma, you know, music bunsa, actions, emotions. So it's a sweet, emotional love story. Thank you very much. यो औपचारिक कार्यक्रम नभएको र अनौपचारिक रूपमा एउटा नेपाली चलचित्र ओरालो लागिरहेको समयमा 2071 ले नयाँ संकेत देखाएको छ एउटा चलचित्रको लागि अलिकति केही गच्छेनहरू राम्रो देखिएको अवस्थामा संसारकर्मी मित्रहरूको असाध्यै महत्त्वपूर्ण भूमिका रहन्छ त्यसैले पनि हामीले यो वैशाख 19 गते देशव्यापी रूपमा जुन प्रदर्शन हुन लागिरहेको हाम्रो चलचित्र माया गर्न छ यो चलचित्रको विषयमा हाम्रो एउटा कर्तव्य के हुनेछ भने संचारकर्मी मित्रहरूलाई जानकारी गराउने हाम्रो पहिलो कर्तव्य हो किनभने नेपाली चलचित्रका दर्शकहरू माझ संचारकर्मी मित्रहरूले जुन सकारात्मक सन्देशहरू दिइरहनु भएको छ यहाँहरूको आफ्नो क्षेत्रबाट जसरी नेपाली चलचित्र उद्योगको उत्थान र विकासको लागि खटिरहनु भएको छ हाम्रो लागि त्यो नै महत्त्वपूर्ण चाहिँ भूमिका जस्तो लाग्छ त्यसैले यो नेपाली चलचित्र माया गरेर लगाई पनि यहाँले सकारात्मक हिसाबले एउटा दर्शकहरू माझ हाम्रो सन्देश लानुहुन्छ भन्ने कुरामा विश्वास छ र यो धेरै लामो समय लिनुभन्दा पनि नेपाली यो चलचित्रको विषयमा यहाँहरूको हातमा पनि आइपुगेको छ लामो त्यति भूमिका नबाधिकन एउटा विषयवस्तु कथावस्तु सारांशमा त्यसमा पनि दिएको छ र अरू विषयमा जानकारी पनि यहाँहरूको हातमा परिसकेको हुनाले म यति नै भनेर यहाँहरूमा बिदा हुन्छु नमस्कार सम्पूर्ण पत्रकार मित्र साथीहरू जुन किसिमले मदन घिमिरेलाई आज एउटा पत्रकारिता कामना मासिकबाट मेरो जीवनको रङ्गीन दुनियाँबाट सुरु भएको मेरो यात्रा आज यो ठाउँसम्म आइपुग्दाखेरि मैले 24 औं चलचित्रको रूपमा माया गर ललाई नेपाल अधिराज्यमा एकैचोटि यो वैशाख 19 गते रिलिज गर्ने तर्फमा हामी लागिरहेका छौँ 19 गतिको डेट हामीले तय गरेको छौँ र विशेष गरी भन्नुपर्दाखेरि यहाँको जुन सहयोग साथ हिजोको दिनमा जसरी मैले पाइरहेको थिएँ संसारकर्मी मित्रहरूको आगामी दिनमा पनि अझै हामीलाई यो चलचित्रको लागि जुन किसिमले 71 सालको सुरुवातमा नेपाली चलचित्र उद्योगलाई पनि केही शुभ सङ्केतहरू आशलाको सङ्केतहरू देखा परेको छ किनकि हिजोको दिनमा जुन किसिमले नेपाली चलचित्र चलिरहेको अवस्था थिएन 71 सालमा केही लक्षण राम्रो देखा परेको छ त्यही अनुसार यहाँहरूको पनि एकदमै नेपाली चलचित्र चल्नको लागि यहाँहरूको भूमिका जुन किसिमको भूमिका निर्वाह गर्दै गर्दै आउनु भएको छ एकदम महत्त्वपूर्ण भूमिका छ संचारकर्मीहरूको किनकि आजसम्म जुन किसिमले यहाँले सम्प्रेषण समाचारहरू जसरी सम्प्रेषण गरिरहनु भएको छ नेपाली चलचित्रको विकास उत्थानको लागि र विशेष गरी भन्नुपर्दा माया गर ल एउटा
एउटा हामीले चलचित्र एउटा बिल्कुलै एउटा लभ स्टोरी चलचित्र बनाउने कोसिस गरेका छौँ. यसको जुन गीत सङ्गीतहरू हामीले केही यहाँ पनि देखायौँ र केही मिडियाहरू मार्फत युट्युब नेटहरूमा पनि हामीले अपलोड गरेका छौँ. राम्रो प्रतिक्रिया पनि पाइरहेको छु मैले. र चलचित्र माया गर ल के हो भन्दाखेरि चलचित्र एउटा अहिलेको व्यस्त अभिभावकहरूको व्यस्त अभिभावकले चाहिँ आफ्नो छोराछोरी छोरीप्रति दिन नसकेको समय दिन नसक्दाको परिस्थिति र कलेजमा पढ्ने साथी साथी बिचको मिस अन्डरस्ट्यान्डिङको कारणले क्रिएट हुने समस्या र एउटा इज्जतको लागि आफ्नो नाकको लागि चाहिँ जुन साथी साथी बिच जुन किसिमको एउटा इज्जत प्रतिष्ठाको लागि चाहिँ एउटा होडबाजी हुन्छ त्यो किसिमको होडबाजीले सिर्जना भएको परिस्थिति र मोड त्यसको घटनाक्रम चलचित्र माया गरलमा यहाँले हेर्न सक्नुहुनेछ. र यस विशेष गरी भन्नुपर्दाखेरि चलचित्र एउटा साङ्गीतिक रूपमा एउटा साङ्गीतिक र जुन किसिमले मैले माया नमार जुन किसिमले मेरो 58 सालमा चाहिँ आएको थियो त्यो हिसाबले एउटा साङ्गीतिक रूपमा यो चलचित्र आउनेछ हुनेछ र केही इमोसनल र केही चाहिँ साङ्गीतिक रहने जानकारी गराउँछु. Thank you.